दर्शकवृन्द नमस्कार, सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शंकर मुक्तान। दर्शकवृन्द, संस्कृति र सम्पदा हाम्रा गौरव, शान, पहिचान र पहिचानका अमूल्य निधि हुन्। इतिहासमा पुर्खाले शिव कला र प्रविधिको प्रयोगबाट त्यस्ता मूर्त या अमूर्त सम्पदा हामीलाई छोडेर गएका हुन्, जसले वर्तमानलाई मात्र होइन भविष्यलाई प्राचीनताको ज्ञान दिने हैसियत राख्दछ। तर ललितपुरको पुल्चोकमा रहेको यस्तै ऐतिहासिक तथा पुरातात्विक सम्पदा समय फल्चा 5 दशकदेखि अतिक्रमित छ। लालीगुराँस सहकारी लगायत केही स्वार्थ समूहले अदालत प्रशासन र राजनीतिक शक्तिको दुरुपयोग गरेर फल्चा मास्न लागि परेको छ। 2 शताब्दी पुरानो फल्चा मास्ने र पुनर्निर्माण हुन नदिने स्वार्थ समूहको चिरफार आजको निगरानीमा। ललितपुर महानगरपालिका वडा नम्बर 3 पुल्चोकमा रहेको समय फल्चा 5 दशकदेखि अतिक्रमणमा छ। रातो मच्छिन्द्रनाथको जात्रासँग जोडिएको फल्चालाई कब्जा गर्न स्वार्थ समूहले वर्षौँदेखि हरेक खाले प्रयत्न गर्दै आएको छ। फल्चा कब्जा गर्न पटक पटक अदालत, गृह र स्थानीय प्रशासनको सहारा लिए पनि त्यो समूह सफल त हुन सकेको छैन। तर पटक पटकका उल्झनले प्राचीन सम्पदा संरक्षण गर्ने महानगरको उद्देश्यमाथि तगारो हाल्ने काम भइरहेको छ। गत भदौ 3 गते ललितपुर महानगरले समय फल्चा पुननिर्माणको लागि शिलान्यासको तयारी गरेको थियो। तर अघिल्लो दिन बुधबार साँझ ललितपुर जिल्ला अदालतले तत्काल काम अघि नबढाउन अन्तरकालीन आदेश दियो। पटक पटकको फल्चा पुननिर्माणमाथि ललितपुर जिल्ला अदालतको आदेशले पुनः रोक्यो। लालीगुराँस बहुउद्देश्य सहकारी संस्था फल्चा नबनाउन माग गर्दै अदालत गएको थियो। यद्यपि फल्चा पुननिर्माणको विपक्षमा भएको अवरोध यो नौलो त थिएन। ललितपुर महानगरले समय फल्चा बनाउन कानुनी लडाईँ लड्न थालेको झन्डै 2 दशक हुन लाग्यो। तर कहिले अदालतको अन्तरिम आदेश त कहिले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको आदेशहरू पटक पटक अवरोधको कारण बने। महानगरपालिकाका अनुसार अशोक स्तूपसँगैको कित्ता नम्बर 327 पुननिर्माण गर्न खोजिएको समय फल्चा 206 वर्ष पुरानो ऐतिहासिक सम्पदा हो। त्यो तथ्य त्यहाँ शिलालेखबाट पनि यसको पुष्टि भएको छ। तर केही स्वार्थ समूह ऐतिहासिक प्रमाण हुँदाहुँदै पनि समय फल्चा बन्न नदिन पटक पटक अदालत र शक्तिको सहारा लिँदै आएको छ। 50 वर्ष अघिदेखि मासिएको फल्चा बनाउन करिब 20 वर्ष पहिले प्रयास गरिएको थियो। समय फल्चा पार्टी पुननिर्माण समिति गठन गरी 2057 सालमा पुननिर्माणको काम सुरु गर्न खोजिएको थियो। पुरातत्व विभागको सिफारिस र जिल्ला प्रशासन कार्यालयको सहमतिका आधारमा तत्कालीन ललितपुर उपमहानगरपालिकाले पार्टी पुननिर्माण गर्न दिने निर्णय गरेको थियो। तर पार्टीसँगै जग्गा भएका जग्गा धनी अनिलराज भण्डारीले तत्कालीन पुनरावेदन अदालत पाटनमा यो निर्णय विरुद्ध मुद्दा दायर गरे। 2060 भदौ 10 अदालतले भण्डारीको रिट खारेज गरिदियो। भण्डारीले सर्वोच्च अदालत पनि धाए। फल्चा निर्माण गर्नु सार्वजनिक सडक ऐन 2019, स्थानीय स्वायत्त शासन ऐन, मुलुकी ऐन र काठमाडौँ उपत्यका नगर विकास समितिको मापदण्ड 2050 विपरीत भएको उनको दावी थियो। तर सर्वोच्चले 2065 श्रावण 19 भण्डारीको दावीलाई अस्वीकार गरिदियो। साबिकको पार्टी पुननिर्माण गर्दा आपत्ति गर्ने हक निवेदकलाई नभएको भनी अदालतले अन्तरिम आदेश दियो। तर अदालतको अन्तिम फैसला नआउँदै यो जग्गा लालीगुराँस सहकारीले किन्यो। लालीगुराँसले आफ्नो भवन अगाडि पार्किङ स्थलका रूपमा प्रयोग गर्न पाएको भागलाई खाली राख्न कहिले राजनैतिक लभिङ भन्सुन गर्दै पनि आयो, कहिले मुद्दा मामिला गरेर फल्चा भ्यौताउने योजनामाथि पटक पटक अवरोध गर्दै आयो। लालीगुराँसको यो चलखेलले के प्रस्ट्याउँछ भने, जे जसरी पनि समय फल्चा बन्न नदिने मात्रै होइन, निजी स्वार्थमा प्राचीन सम्पदामाथि कब्जा जमाउने योजना प्रष्ट बुझिन्छ। समय फल्चा विवादित भएको थाहा हुँदाहुँदै यो जग्गा लालीगुराँसले खरिद गर्नु उसको नियतमै खोट प्रस्त छ। लालीगुराँस सहकारीका कारण केही समय फल्साको विषयमा छायामा पर्यो। तर 2074 चुनावबाट जनप्रतिनिधिहरू आएपछि पुनः फल्चा पुननिर्माणको प्रयास सुरु भयो। ललितपुर महानगरको नगरसभाले पार्टी पुननिर्माणको लागि आर्थिक वर्ष 2076-77 बजेट विनियोजन गर्यो। तर लालीगुराँस सहकारीका सेयर होल्डर अमृत कुमार अर्यालले फेरि उच्च अदालत पाटन गए। अदालतले भने अन्य पार्टीहरूको सीमारेखासँग समानान्तर हुने गरी समय फल्चा बन्ने देखिएकोले अन्तरिम आदेश जारी गरिरहनु नपर्ने फैसला गर्यो। लालीगुराँस सहकारीका स्थानीय कर्मचारीहरू समेत निवेदक भई सर्वोच्च अदालतमा निवेदन पर्यो। उनीहरूको उही माग थियो,
पार्टी पुनर्निर्माण रोक्का गरी पाऊ। महानगरले पनि त्यही फोटो पेश गर्यो। 2078 श्रावण सत्रमा सर्वोच्चले फल्सा बन्ने जग्गा पुलचोक जावलाखेल मूल सडक भित्र नपर्ने र पार्टी पुनर्निर्माण गर्दा सडक पेटी पैदल मार्गमा असर पर्ने अवस्था नरहेको ठहर गर्यो। मूल सडक र पैदल मार्ग यथावत कायम रहने गरी सडक मापदण्ड विपरीत नहुने गरी सत्तल निर्माण गर्न लागेको विषयमा सो कार्य हुन दिनबाट रोक्ने गरी अन्तरिम आदेश जारी गर्न मिलेन, नियम अनुसार गर्नु सर्वोच्च अदालतले आदेशमा भनेको छ। 5 दशक अघिदेखि समय फल्चा पुनर्निर्माण हरेक खालका हत्कण्डा अप्नाइएका छन्। अदालतदेखि गृह मन्त्रालयको सहारामा सम्पदा संरक्षण विरुद्ध गतिविधि हुँदै आएका छन्। पुर्खाले निर्माण गरेको ऐतिहासिक सम्पदा मासेर व्यक्ति पोस्ने यो जे जस्तो हरकत गरिएको छ यो सरासर प्राचीन स्मारक ऐन 2013 विपरीत मात्रै होइन, हाम्रो सांस्कृतिक ऐतिहासिक सम्पदाको अस्तित्व नै नामेड पार्ने कुचेष्टा जारी छ। प्रसङ्ग जोडेछौँ एकैचोटको विश्रामपछि। 206 वर्ष पुरानो फल्चा ऐतिहासिक सम्पदा भएको यसको तस्विरले प्रमाणित गरेको छ। पटक पटक यो विषय अदालतमा पुगे पनि यही प्रमाणको आधारमा फल्चा पुनर्निर्माणको पक्षमा फैसला हुँदै आएको छ। तैपनि लालीगुराँस सहकारीले फल्चाको ऐतिहासिक तथ्य र प्रमाणलाई नजरअन्दाज गर्दै पुनर्निर्माण नहुने शक्ति र पैसाको प्रयोग गर्दै आएको पाइएको छ। पुरातात्विक फल्चा निर्माणमा लालीगुराँस सहकारी संस्था मुख्य तगारो बन्दै आएको छ। फल्चा कब्जा गर्ने उसको रणनीति अनुसार कहिले प्रशासन त कहिले अदालत त कहिले शक्ति केन्द्रको प्रयोग गर्दै अनेकन टिकडम गर्दै आएको छ। त्यो पनि 1-2 वर्षदेखि होइन, वर्षौंदेखि लालीगुराँस सहकारीको हरकत जारी छ। यो लालीगुराँस सहकारी संस्थाको भवन हो, यहीँनिर केही समयदेखि समय फल्चाको पुनर्निर्माणको काम हुँदैछ। तर लालीगुराँस सहकारीले पुनर्निर्माण रोक्नका लागि विभिन्न जालझेल गर्दै आइरहेको छ। सहकारीले पैसाकै बलमा सरकारी निकायदेखि मिडिया समेतलाई प्रलोभनमा पारेर फल्चाको पुनर्निर्माण रोक्न लागि परेको हो। सहकारीका कर्मचारीलाई फल्चा विरुद्ध बोल्न लगाई प्रायोजित समाचार समेत सम्प्रेषण गरिएको छ। लालीगुराँस सहकारीले जे जसरी पनि फल्चा कब्जा गर्ने योजनामा रहेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन बताउँछन्। समय फल्चा पार्टीको सन्दर्भमा चाहिँ यो विवाद हुनुपर्ने कारणै छैन। ऐतिहासिक तौरले कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ पार्टी थियो, समय फल्चा पार्टी थियो र त्यो पार्टी भट्कियो र त्यो पार्टी अहिले पुनः बनाउन खोजेको हो र निज लालीगुराँस सहकारीले त्यो घर जग्गा किन्दाखेरि उसको पूर्वपत्ती किताब नम्बर 327 छ भन्ने कुरा उसलाई थाहा छ। 327 पछि फुटपाथ आउँछ, यद्यपि त्यसमा कसैले टच गरेकै छैन। त्यो फुटपाथ पछि चाहिँ जाउलोखेल जाने ठुलो बाटो आउँछ, त्यहाँ त टच गर्नुपर्ने आवश्यकतै छैन। तसर्थ यो विषयवस्तु भनेको कुनै पनि तवरले यो चाहिँ विवादमा ल्याउनु पर्ने विषय नै होइन। यो कारण उहाँहरूले चाहिँ यो पार्टी बनाउन पाइँदैन भनेर मुद्दा गऱ्यो, उहाँहरू चाहिँ मतलब महानगरपालिकामा पनि हार्यो, त्यसपछि पुनरावेदनमा गयो, पुनरावेदनमा पनि हार्यो, त्यसपछि सर्वोच्चमा गयो, सर्वोच्चमा पनि हार्यो। त्यो नजिर हुँदा हुँदै पछि आएर उसले 67 सालमा जग्गा किन्दा घर जग्गा किन्दाखेरि उसले चाहिँ त्यो पाती अथवा त्यो किताब नम्बर 327 क्षेत्रफल एकाना एक दाम छैन भन्न त कहाँ पाउँछ र त्यो। लालीगुराँस र यससँग सम्बन्धित केही व्यक्तिहरूले यतिसम्म गरेका छन् कि राजनीतिक शक्तिदेखि सरकारी अड्डा रिजाउनुमै लागि परेका छन्। ऐतिहासिक फल्चालाई गलत प्रमाणित गर्न उनीहरूको झुटको पुलिन्दा गिन्ती गरी साध्य छैन। आजभन्दा 206 वर्ष पुरानो फल्चालाई झुट साबित गर्न प्रमाणित गर्न शक्ति र पैसाको खोलो नै बगाइएको छ। उनीहरूले सरकारी निकाय सडक विभाग, नापी विभाग र जिल्ला प्रशासन कार्यालयबाट पुनर्निर्माण रोक्न विभिन्न जालझेल गर्दै आएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 3 रहेको किता नम्बर 327 नम्बरमा भएको फल्चा ऐतिहासिक हो। प्राचीन स्मारक ऐन 2013 पनि गरेको परिभाषा र व्यवस्थाले पनि यो फल्चा पुरातात्विक भएको पुष्टि गरिसकेको छ। तर लालीगुराँस सहकारी संस्थाले यो स्थान कुनै समयमा पनि फल्चा नै नरहेको भन्दै झुटको सहारा लिइरहेको छ। यो तस्विर हेर्नुहोस्, ऐतिहासिक सम्पदा हो भन्ने तथ्य यसले प्रमाणित गरिदिएको छ। पटक पटकको अदालतको फैसला पनि यही सबूत प्रमाणको आधारमा हुँदै आएको छ। अदालतले असार 23 गते अन्तर्कालीन आदेश खारेज गरेपछि महानगरले शिलान्यास गरेर फल्चा निर्माण सुरु गरेको थियो। फल्चा निर्माण सुरु भएपछि लालीगुराँस डेरीको काउन्टर र कार्पेट पसरको बाटो थुनिएको थियो। कहिले आफै मुद्दा हाल्ने अनि नसकेपछि फेरि अवरोध गर्नकै लागि
आफ्ना कर्मचारीका नाममा समेत मुद्दा हाल्न लगाउँछन् सहकारीका सञ्चालक। त्यसो त सहकारीको भवन नै मापदण्ड विपरीत छ। यो नक्सालाई हेरौँ। यो सहकारी भवन पूर्वतर्फ सहकारीको बाटो छैन र अहिले देखिएको अगाडिको सटर समेतमा कुनै सटर राखिएको देखिन। तर सहकारीले अगाडि पूर्वतर्फ नै मुख्य सटर राखेर भवन बनाइएको छ। फल्चाको ऐतिहासिक तथ्य सत्य प्रमाणलाई नजरअन्दाज गर्दै जे जसरी पनि गलत साबित गर्ने हरकत गरिँदै आएको छ। लालीगुराँस लगायतको समूहले फल्चाको पुनर्निर्माण हुन नहुने भन्दै सर्वोच्चमा मुद्दा दायर गरिएको थियो। तर त्यो झुटको दावी विरुद्ध ललितपुर महानगरले पनि त्यही फोटो पेश गर्यो। त्यही फोटोको सबूत प्रमाणले गएको साउन 17 सर्वोच्चको संयुक्त इजलासले फल्चा पुनर्निर्माण हुने पक्षमा फैसला गरिदियो। फैसला अनुसार जग्गा फुलचोक जावलाखेल मूल सडकभित्र नपर्ने र पार्टी पुनर्निर्माण गर्दा सडक पेटी पैदल मार्गमा असर पर्ने अवस्था नरहेको छहर गर्यो। तर सहकारीले कहिले कर्मचारीलाई निवेदन दिन लगाएर अवरोध गर्दै आइरहेको छ त कहिले कुन शक्तिको प्रयोग गरेर फल्चा पुनर्निर्माण विरुद्ध अनेकन जालझेल गर्दै आइरहेको छ। पछिल्लो पटक निर्माण स्थलसँगै रहेको लालीगुराँस सहकारी भवनमा रहेका पसलमा व्यापार गर्ने व्यक्तिले आफूलाई असर परेको भन्दै मुद्दा दायर गरेका छन्। तर महानगरका मेयर चिरीबाबु महर्जनले यो फल्चा अदालतको आदेश अनुसार नै निर्माण गरिरहेको बताएका छन्। पाटनमा 4 अशोक स्तूपहरू छन्। त्यो मध्ये पश्चिम दिशाको चाहिँ यो पुलचोक स्तूप हो। यो स्तूप भनेको महाराज अशोकले नेपाल भ्रमण गर्दाखेरि बनाइएको आजभन्दा लगभग 2300-2400 वर्ष पुरानो हो। र जहाँ जहाँ यस्तो किसिमको स्तूप हुन्छ त्यसको दायाँ बायाँ अगर बगरमा चाहिँ पाटी बनाइएको हुन्छ। र यो पाटी जुन हामीले समय फल्चा पाटी भनेका छौँ यो भनेको चाहिँ 206 पुरानो हो। यसको चाहिँ शिलालेखले चाहिँ त्यो भन्छ। र त्यो पाटी चाहिँ अब 2029 राजा वीरेन्द्रको चाहिँ राज्याभिषेकको समयमा शाही गेस्टहरू अतिथिहरू चाहिँ नेपालको भ्रमणमा आउँदाखेरि गोदावरीको चाहिँ रोयल बोटानिकल गार्डनमा गएर चाहिँ वृक्षारोपण गर्थ्यो। त्यो वृक्षारोपण गर्न जाँदाखेरि यही रुट भएर लान्थ्यो त्यो बेला। तर अब यो पाटी चाहिँ यसो यसको आउटलुक हेर्दाखेरि चाहिँ अलिकति नराम्रो अहिले नै भड्किने हो कि भरे भड्किने हो कि जस्तो देखिएको हुनाले त्यो बेलाको श्री पाँचको सरकारले चाहिँ भट्काएको हो यो। तर किता नम्बर त त्यहाँ छन् नि त। हामीसँग यी यस्तै यस्ता किसिमका पुराना फोटोहरू छन् जसमा यो पाटी मजासँग देखाइएको छ। तर उहाँले चाहिँ किन्दाखेरिको अवस्थामा अगाडि किता नम्बर 327 पाटी छ भनेर त्यो घर जग्गा किन्दाखेरि त्यही मूल्य अनुसार अगाडि मलाई छेकिन्छ भनेर मूल्य घटाएर किन्ने। तर अहिले चाहिँ त्यो पाटी छैन भनेर त्यो किताब नम्बर 27 कोपो खान खोजेर हुन्छ र भने हुनै नसक्ने कुरा हो यो। तसर्थ यस्तो कुरामा यस्तो जनताको चाहिँ निक्षेप सङ्कलन गरेर सञ्चालन गर्नुपर्ने एउटा चाहिँ लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाले यो कामतिर चाहिँ यसको विरोधतिर विरोध गर्नुमा कुनै तुक छैन र उसको आफ्नै साग गिराउने काम मात्रै भइरहेको छ भन्ने मेरो चाहिँ ठम्ब्याइ हो। लालीगुराँस सहकारी संस्था त्यस्तो सहकारी हो जसले आफ्ना सदस्य भन्दै ऋणीको घरखेत हडपेको नजिर पनि छ। केही समय अघि गायक रामकृष्ण ढकाललाई ठग्ने सहकारी पनि यही लालीगुराँस सहकारी हो। यो सहकारीबाट थुप्रै पीडित छन्। धेरैको घरबार नै घुमेको छ। लालीगुराँस सहकारीका प्रमुख कार्यकारी अधिकृत हुन् सुरेन्द्र भण्डारी। यिनै भण्डारी पैसाकै बलमा सबैलाई प्रभावमा पार्न सक्ने व्यक्ति हुन्। यी भण्डारीको नेतृत्वमा फल्चाको ऐतिहासिक गरिमा र महत्त्व मास्ने हरकत वर्षौँदेखि जारी छ। एकदमै लफेर चाहिँ निकालिराखेछ। तर यो चाहिँ मतलब रुल अफ ल कानुनी राज्यमा चाहिँ यस्तो नहुनु पर्थ्यो। र उसले चाहिँ अदालतहरूलाई पनि थाँतिराखेको छ, छलिरहेको छ, छल कपत गरिरहेको छ जुन चाहिँ गर्नुहुन्न थियो। उदाहरणको निमित्त मैले निवेदन गरेँ सर्वोच्चबाट चाहिँ यो पाटी बनाउने थर छ भनेर माननीय बलराम केसी र ताहिर अली अन्सारीको संयुक्त बेन्चबाट चाहिँ निर्णय भइसकेपछि उसले चाहिँ यो लालीगुराँसले कहिले ऊ चाहिँ उच्च अदालतमा पुग्छ महानगरले चाहिँ मेरो पूर्वतर्फको बातै छेक्किने गरिकन मलाई चाहिँ मतलब दुःख दिन खोज्यो तसर्थ रोकिपाउँ भन्छ। र त्यसपछि हामीलाई चाहिँ अब स्टे अर्डर आउँछ। स्टे अर्डर आइसकेपछि हामीले चाहिँ गएर जवाफ दिनै पर्यो। जवाफ दिँदाखेरि हामीसँग भएको सर्वोच्चको निर्णय र त्यसपछि पुनरावेदन अदालतको पहिलाको निर्णय र हामीसँग भएका प्रमाणहरू फोटोहरू देखाइसकेपछि ए यो त हामीले केही गर्नुपर्ने होइन, हामीले अस्ति जुन स्टे अर्डर दियौँ त्यो चाहिँ हामीले झिक्यौँ भनेर चाहिँ झिकिदिन्छ होइन। एवम् रिटले ऊ चाहिँ सर्वोच्चमा पनि फेरि पुग्यो, जिल्ला अदालतमा पनि पुग्यो, नेपाल सरकारको विभिन्न निकायहरूमा पुग्यो, सडक विभाग यतातत्र यत्रोतत्र सर्वत्र पुग्यो। कुनै ठाउँबाट पनि यो चाहिँ रोक्नको निमित्त
निर्णय भएन, गर्नु पनि मिलेन। सर्वोच्चले गरिसकेको निर्णयको खिलाफमा चाहिँ अन्य साना तिना निकाले त केही गर्नु मिल्दैन। र तसर्थ उसको चाहिँ मतलब प्रत्येक ठाउँमा गएर उसको चाहिँ समाउने हाँगो पनि छैन, टेक्ने फेट पनि छैन उसको। तसर्थ उसले चाहिँ अहिले पछिल्लो कालखण्डमा आएर त्यही लाली गुराँसको चाहिँ जमिन तल्लामा जुन एउटा फ्लोरिङ एन्ड फर्निसिङको पसल थाप्ने एउटा बहिनी छ, त्यो बहिनीलाई मुद्दा राख्न लगायो। उसले चाहिँ के भन्यो त भने, मेरो यहाँ लगानी धेरै छ, तसर्थ अलि दसैँ आइरहेछ, मेरो चाहिँ व्यापार गर्नुपर्ने, तर यो पूर्वतर्फको जुन चाहिँ यो समय फल्चा पाती बनाउन खोजेको छ, यसले गर्दाखेरि मेरो बिजनेस त खत्तमै हुने भयो, तसर्थ यो रोकी पाउँ भनेर उसले चाहिँ पुनरावेदनमा उच्च अदालतमा चाहिँ मुद्दा हालेको छ। हेर्नुहोस् न, फल्चाको पुनर्निर्माण स्थलमाथिको अतिक्रमण नौलो होइन। 5 दशकदेखि फल्चा पुनर्निर्माण स्थल कब्जा गर्ने र करोडौँ कुम्ल्याउने मनसायले यस विरुद्ध पटक पटक अदालत र प्रशासनको सहारा लिइएको छ। यति मात्रै नभई प्रायोजित समाचार समेत सम्प्रेषण गरेरै तथ्यलाई बङ्ग्याउने, सत्यको चिर हरण गर्ने प्रयास लाली गुराँस सहकारी लगायत मानिसहरूले गर्दै आएका छन्। फल्चाको ऐतिहासिक र प्राचीनताको सत्य र तथ्यको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार यस्ता सम्पदा भएका स्थानलाई मास्न पाइँदैन, तर ललितपुर पुल्चोक स्थित फल्चा लामो समयदेखि अतिक्रमणको निशानामा पर्दै आएको छ। केही सीमित समूहको स्वार्थले 5 दशकदेखि फल्चा मास्ने हरदम कदम प्रयत्न हुँदै आएको छ। पुरातात्विक महत्त्वको सम्पदा मास्ने दुष्प्रयास भए पनि स्थानीयले यसको संरक्षणमा सङ्घर्ष गर्दै आएका छन्। ललितपुर 3 पुल्चोक स्थित रहेको फल्चा 2 शताब्दी पुरानो हो। तत्कालीन समयमा लोक कल्याणकारी उद्देश्य राखेर फल्चा निर्माण भएको हो। त्यस समयमा बटुवाहरू बास बस्न सामाजिक पुण्यका लागि पूर्वजहरूले सञ्चालन ल्याएको फल्चा इतिहासको साक्षी प्रमाण पनि हो। नेवार समुदायको सांस्कृतिक तथा सामाजिक जीवनसँग जोडिएका यस्ता फल्चा उपत्यकामा धेरै छन्। तर पछिल्लो समय सहरीकरणको नाउँमा यस्ता फल्चाहरू निरन्तर अतिक्रमणमा पर्दै आएका छन्। त्यो समय फल्चो हो, समय फल्चोमा त्यो पहिलेदेखि जमानामै फल्चो भएको हो, पाटी भएको हो। पहिला चौकी चौकी पनि थियो, अब चौकी त सर्यो अनि त्यो त्यसै भत्केर गएको थियो। त्यही भएर अब अहिले बनाउनु लागेको हो। त्यही हो, यो धेरै पहिला हो, 30 सालमा त्यो भएको हो। फल्चो चाहिँ बन्नै पर्छ, त्यो त परम्परादेखि त्यो समय दिने, अब त्यो इन्द्रजातोमा समय दिनुपर्छ। त्यो स्थानीयको जीवन पद्धति संस्कृतिको उपजको रूपमा रहेको यस्ता प्राचीन सम्पदा संरक्षणमा राज्यको ध्यान नपुग्नाले केही माफियाहरूले शक्ति र पैसाको बलमा मास्न सक्रिय छन्। ललितपुर पुल्चोकको फल्चाको इतिहास लामो छ, तर लालीगुराँस नाउँको सहकारीको अगुवामा यति बेला फल्चा मास्न अदालत प्रशासनदेखि राजनैतिक शक्तिलाई रिझाउने गरिँदै आएको छ। लामो इतिहास बोकेको फल्चा मास्ने जे जति गतिविधि भइरहेका छन् त्यसको विरुद्धमा स्थानीय सरकारदेखि सर्वसाधारण पनि एकै स्थानमा छन्। हाल विवादमा ल्याएको समय फल्चा अशोक स्तूपासकै सडक किनारमा थियो। यो फल्चा रातो मच्छिन्द्रनाथको रथयात्राका क्रममा विशिष्ट उपयोग गरिन्थ्यो। मच्छिन्द्रनाथको रथ तान्न प्रयोग हुने खमा राखिने लामो पाटी र अशोक स्तूपासकैको नाम सङ्गति फल्चाको बीचमा समय फल्चा थियो, जहाँ रथयात्राका बेला समय बजी खुवाउने गरिन्थ्यो। तर विक्रम सम्बत 2029 भत्किएको यो फल्चा फेरि पुनर्निर्माण हुन सकेन। पछिल्लो समय स्थानीयले पुनर्निर्माण गर्ने प्रयास गरे पनि लालीगुराँस सहकारी संस्थाले पटक पटक अवरोध गर्दै आएका छन्। 2029-30 सालसम्म छ, अनि वीरेन्द्रको राज्याभिषेकको लागि 31 सालमा राज्याभिषेक गर्नको लागि चाहिँ यो पुरानो अलि छानप बिग्रेको भएर त्यतिखेर चाहिँ यो बिग्रेको चाहिँ 16-17 राष्ट्रको राष्ट्राध्यक्षहरू यहाँ आएको थियो। त्यो बेला चाहिँ घोडाउरी जाने बाटो यही एउटा बाटो थियो, अनि यही बाटो जानुपर्ने भएर अब विदेशीहरूलाई चाहिँ यो नदेखाउँ भन्ने हिसाबले त्यतिखेर भड्काएको हो। यो त्यतिखेर भड्काएपछि चाहिँ बनाउन सकेको छैन। यो लगभग 204 वर्ष पुरानो भन्ने छ है, हामीले ठ्याक्कै त भन्न सकेन। जे होस् त्यसमा चाहिँ 204 वर्ष पुरानो पाटी हो यो। त्यस कारण यो ऐतिहासिक र पुरातात्विक भएको हुनाले यसलाई चाहिँ पुनः बनाउनु पर्छ भन्ने हाम्रो टोलवासी र हाम्रो चाहिँ मान्यता। अब खोइ हाम्रो लागि त विवाद होइन भन्छु,
अब कसैको गर्न चाहन्छ भने आयो भने त अब त्यसको लागि अब के किसिमले आउने हो त्यो त हुन्छ, हामीले त्यो भन्ने कुरा होइन। हामी चाहिँ सम्पर्क बजाउनु पर्छ र बचाउनु पर्छ र बचाउने भन्ने कि उसमै छ। अब भन्नाले यही लाग्यो उहाँको अब उसको घर अगाडि चाहिँ यो पार्टी छैन भन्ने हो। अब यो पार्टी नभएको होइन, उसैले उसले पनि थाहा छ यो पार्टी छ यहाँ। अब भएको पार्टी भएको ठाउँमै उसले जग किन घर किनेको हो। घर किने किन्दैमा उसको अगाडि जे छ त्यसलाई मासिनु भनेको त त्यो त उचित भएन। भनौँ न यो लामपट्टि अब लामपट्टि केही बेर फर्क्यो भने केही बनाउनु नदिने होइन। हामीले थाहा छैन, हाम्रो बाउ बाजेले पनि थाहा छैन यो कुन बेला बनाएको हो होइन। त्यस्तो चिजलाई यो बनाउनु हुँदैन भन्नु कतिको बुद्धिमानी हो त्यो आफैले पनि सोच्ने कुरा हो नि। त्यो मेरो घर अगाडि केही सम्पदा छ भने कि मेरो घर बन्दैमा मेरो स्वार्थ पुरा हुन्छ भन्दैमा त्यो छैन भन्ने भन्न मिल्छ मैले। लालीगुराँस जस्ता सहकारीहरूले यस्ता ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा सघाउनु पर्ने हो, तर सहकारी लगायतका केही समूहले फल्चालाई जे जसरी हुन्छ पुनर्निर्माण हुनै नदिने दाउमै छन्। यस्तै स्वार्थ समूहकै कारण फल्चाको आसपासमा महलहरू ठडिँदै गएका छन्। अहिले फल्चा पुनर्निर्माण गर्न खोज्दा उल्टै अवरोध गरिएको छ। भविष्यमा फल्चा बन्छ भन्ने थाहा पाउँदा पाउँदै जग्गा किनेर घर बनाइएको छ र अहिले अनेक बहानामा झेली गरेर सम्पदालाई सदाको लागि निमित्यान्न पार्न खोजिएको छ। फल्चा भावी पुस्ताको लागि विगतको इतिहासको अध्ययन र अनुसन्धान गर्ने मौलिक पहिचान हो। संस्कृति तथा सामाजिक रूपले यसको निकै अर्थ रहे पनि पुनर्निर्माण भन्दा के कसरी मास्न सकिन्छ भन्ने कुराले स्थानीय संरक्षणका लागि लागि परेका छन्। समय बन्छमा विवाद कसरी भइरहेछ भने यो लालीगुराँस बस्न आएको जम्मा 10-12 वर्षमा त भयो, उहाँले त्यहाँ समय फल्छ छ छैन उहाँलाई पक्कै थाहा पनि होइन होला होइन। तर नक्सा अनुसार चाहिँ नि उहाँको भवन पनि इलिगल नै छ होइन। तपाईँहरूलाई म नक्साको सार्वजनिक गरिदिन्छु, तपाईँलाई नक्साको पत्र पनि दिन्छु, नक्साको फोटोकपी पनि दिन्छु। नक्सा हेर्नु उहाँको भनौँ भने कि उहाँको बिल्डिङको त्यहाँ सटर उहाँको झ्याल त्यो राख्नै मिल्दैन नक्सा अनुसार। उहाँ चाहिँ फल्छ मिचेर त्यो घर बनाइराखेको छ। उहाँले चाहिँ नि हाम्रो उहाँको पहिलाको घर जाने अनिराज भण्डार सिंह उहाँले सुरेन्द्र भण्डारले किन्नु भएको हो। वास्तविक चाहिँ त्यो घर नै नक्सा विपरीत छ। 2000 यसमा तपाईँलाई म परेर पनि सुनाउँछु होइन। 2057-9-17 चाहिँ नि पहिला बुद्धिराज मेयर हुँदा चाहिँ नि त्यो घरको नक्सा चाहिँ नि मिल्दैन भनेर फर्काउनु पनि भएको थियो। त्यही पनि अब घुमौरी पाला चाहिँ त्यो घर ठिक छ भनेर फेरि उहाँहरूले जबरजस्ती निर्माण गरेको हो। अब ललितपुर जिल्लाका भनेर सम्पूर्ण को इतिहासको एउटा नाम भएको समय फल्चा हो होइन। यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ कसैले त्यहाँ फल्चा नै छैन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यहाँ भएको फल्चा हामीभन्दा जस्ट 10-12 वर्ष अगाडि मात्र जीर्ण भएर भत्काएको भत्केको पनि होइन, भत्काएको फल्चा छैन भनेर उहाँले कसरी दावी गर्न सक्नुहुन्छ। सरोज दाहालले जितेर आयो, फेरि उचामा मुद्दा हाल्यो, उचाले फेरि हामीले फल्चाले जित्यो, फेरि जिल्लामा गयो, जिल्लाले पनि फेरि फल्चाले नै जित्यो, फेरि उचामा गयो। के कस्तो कानुन हो यो नेपालमा, म त यो बुझ्नै सकेन कि। हामी त अब जिल्लाबाट सरोज, जिल्लाबाट उच्च, उचाबाट सरोज जाने हो, यहाँ त सरोजबाट उच्च, उचाबाट जिल्ला, फेरि जिल्लाबाट उच्च गएछ। के हो यो, पैसाकै दम हो र, सबै पैसाले चल्ने हो र, देखिहाल्यो नि कतिको पैसाको अहम र दहम उहाँले देखाउनु भएको छ भनेर। होइन, सबै फल्चा भएको चिज त बनै भएछ, उहाँले रोकेर हुन्छ। महानगरपालिकाले फल्चा बनाउन 30 लाख बजेट छुट्याएको छ। स्थानीयले पनि फल्चा व्यवस्थापनका लागि पैसा उठाएका छन्। आगामी माघे सङ्क्रान्ति अगामै फल्चालाई पुरानै स्वरूपमा फर्काउने उनीहरूको योजना छ। तर फेरि पनि अवरोध हुन्छ वा फल्चा बन्छ त्यो यसै भन्न सकिने अवस्थामा छैन। विगतको सभ्यता र संस्कृतिको जीवन्त तस्विर हो फल्चा। भावी पुस्तालाई विगतको संस्कृति र सभ्यताको विषयमा जानकारी दिने महत्त्वपूर्ण पुरातात्विक सम्पदा हो। तर 50 वर्षदेखि फल्चा मास्ने गिरोहहरू नै सक्रिय छन्। संस्कृति र सम्पदा मासेर केही सीमित मानिसहरूले लाभ त लेलान्, सम्पदा मासेर बेइमानी गर्नु भनेको भावी पुस्तामाथिको गम्भीर अन्याय पनि हो। यसर्थ फल्चाको संरक्षण र सम्वर्धनको लागि मात्रै होइन, हाम्रो इतिहासको जीवन्त सम्पदा भावी पुस्तालाई छोड्नका लागि पनि स्थानीयदेखि ललितपुर महानगर अझै अघि बढ्न आवश्यक छ। हस्त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।